काठमाडौँ लेडिज सर्कल वानको आयोजनामा अपाङ्गता भएका व्यक्ति बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण कार्यक्रम इप्सा नेपाल मित्रनगरमा सम्पन्न भएको छ। कार्यक्रम सफल पार्नमा पब्लिक हेल्थ कन्सर्न नेपाल र कीर्तिपुर हस्पिटलको ठूलो योगदान रहेको छ। दुखीहरूलाई सेवा गर्नु नै ईश्वरको साक्षात दर्शन गर्नु हो, त्यसैले दाम र नाम होस् भन्ने भावनाबाट हामी धेरै टाढा छौँ, काठमाडौँ लेडिज सर्कल वानका अध्यक्ष श्वेता जैनले बताउनु भयो। And we are from Kathmandu Ladies Circle 1, the oldest. And our circle is around 15 years old. And we work for the betterment of the society. Some people, they want to have name and fame, you know. But the thing is, we should have good... The most important thing is, we should do good deeds. That is more important, apart from the name and fame. And we, Ladies Circle 1, Kathmandu Ladies Circle 1, all of us, we have the same intentions to just do good deeds without expecting anything from anyone. जसले जीवनमा कहिले फिर्ता दिन सक्दैनन् त्यस्ता दुखीहरूको सहयोगमा लाग्न पाउँदाको खुसी कुनै संसारका वस्तुसँग तुलना गर्न नमिल्ने। कार्यक्रम सहजकर्ता साथै स्काई मेमोरियल फाउन्डेसन संस्थापक अध्यक्ष दोर्जी छिरिङ शेर्पाले बताउनु भयो। हाम्रो दिन दुखीहरूको लागि अस्पतालमा जानु एउटा अलिकति गाह्रै छ, तर आज तिनीहरूको मुहारमा उज्यालोपन देख्न पाउँदाखेरि ज्यादै नै खुसी लाग्छ। त्यसमाथि पनि यो कृतिपुर अस्पतालले जुन सहयोग दिइरहनु भएको छ त्यसलाई म चाहिँ एकदम हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसले गर्दाखेरि सबै अस्पतालको चाहिँ डक्टरहरू सिस्टरहरू पनि खुसी छन् र हामीहरू पनि यति एउटा सानो काम गर्न सकेकोमा आफूले गौरवान्वित ठान्छौँ। स्वास्थ्य शिविरमा आएका अत्यन्त नाजुक बिरामीलाई क्लब 50 का संस्थापक केपी मास्केले आर्थिक मद्दत पनि गर्नुभएको थियो। जब दोर्जेले मलाई त्यो भने कि त्यो एउटा गरिब आइमै कति दिनदेखि नखाएर आज खाएको सुन्दाखेरि पनि अब भनौँ न एकदम अचम्मै लाग्ने है, खाना खान नपाएर आज खाएको अनि त्यसपछि फेरि उसको छोरी पनि त्यस्तो डिसेबल, अब त्यस्तो स्थितिमा विचार उचार दिँदाखेरि एउटा मनमा आनन्द अवश्य पनि हुन्छ। त्यो पैसाले वास्तवमा त्यो केटीहरूलाई यसो अलिकति शान्तिनो फाइदा त होला, के यसो सामान किन्नुलाई अथवा दबाई किन्नुलाई अथवा के गर्नुलाई, त्योभन्दा ज्यादा फाइदा वास्तवमा मलाई भएको छ। किन भएको छ भने त्यसले मलाई भित्र चाहिँ के भने एउटा मानवता जगाउँछ। स्वास्थ्य शिविरमा अपाङ्गता भएका व्यक्ति, भूकम्प पीडित वृद्ध वृद्ध साथै बालबालिका प्रत्यक्ष लाभान्वित भएका थिए। अनलाइन वेब टिभीका लागि क्यामेरामा यदुको साथ काठमाडौँबाट दीपक चामलिङको रिपोर्ट।